गरेको छु। हेर्नुहोस् है क्वेसन, फाइल खोलिहालौँ म पहिला। त्यो हिजो गरेको हाम्रो कुनै त्यो आइटम छुट्या छ भनेपछि त्यो होला होइन, नत्र त्यो आन्सर मिस्टेक हो है। यति नै जान्छ। आइटम चाहिँ छुट्या छैन, तर डेप्रिसिएसनमा चाहिँ बिगिनिङको फ्याक्टर लगायो भने मिल्छ। डेप्रिसिएसनमा कसले भन्यो ल भन्नुहोस् त बिगिनिङको फ्याक्टर लाउँछ भनेर? मैले तपाईँलाई नोटमा पनि के लेखाएको छु भन्नुहोस् त। यस्तो हो क्या, तपाईँ त्यो सोलुसन के गर्नु होला भनेपछि सोलुसन भनेको तपाईँहरूले भर्खर त्यो ब्याचलर सकेर मास्टर पढिरहेको स्टुडेन्टले बनाउँछ क्या सोलुसन। अनि त्यो सोलुसनमा प्रिन्ट मिस्टेक हुन्छ है, सोलुसनमा मिस्टेक हुन्छ। तपाईँ अब सोलुसन अहिलेसम्म हेर्दै आउनु भएको छ कि छैन, नत्र सोलुसनमा प्राय मिस्टेक हुन्छ धेरै है, त्यही भएर हेर्दाखेरि ध्यान दिनु होला ल। हुन्छ सर। 71 सबैले भेटाउनु भयो होला होइन। हामीलाई इन्कम स्टेटमेन्ट दिएको छ है, 31 असार 2071 भनेर इन्कम स्टेटमेन्ट सेल्स रेभन्यू भनेर 9 लाख दिएको छ होइन। लेस कस्ट अफ गुड सोल्ड छ। कस्ट अफ गुड सोल्डमा ओपनिङ, पर्चेज अनि क्लोजिङ स्टक छ। ओपनिङ छ हामीलाई हेर्नुहोस् त 1,80,000 छ, पर्चेज 4,50,000 छ। भेटाउनु भयो नि सबैले। लेस क्लोजिङ स्टक 1,20,000 गरेर हाम्रो 5,10,000 भनेको कस्ट अफ गुड सोल्ड हो। 9 लाखबाट 5,10,000 कस्ट अफ गुड सोल्ड घटाउँदा 3,90,000 हाम्रो के आयो? ग्रस प्रोफिट आयो। त्यो ग्रस प्रोफिटबाट अपरेटिङ एक्सपेन्सेसहरूमा स्यालेरिज एन्ड वेजेज, अदर एक्सपेन्सेस, डेप्रिसिएसन, इन्कम ट्याक्स सबै कुराहरू घटाएर टोटल 2,50,000 घटाएर हाम्रो 1,40,000 के आयो? रिटेन अर्निङ आयो। अब एडिसनल इन्फर्मेसनमा के भनिदियो यसले हेर्नुहोस् त, जेनरल प्राइस इन्डेक्स अफ द बिगिनिङ, एभरेज एन्ड इन्डिङ भनेको जेनरल प्राइस इन्डेक्समा चाहिँ बिगिनिङ 100 छ है, के छ सरी, बिगिनिङ एभरेज चाहिँ 150 एन्ड इन्डिङ चाहिँ 200 छ रेस्पेक्टिभली भन्यो। यो भनेको प्राइस इन्डेक्स हो। हामीले कन्भर्सन फ्याक्टर निकाल्दाखेरि चाहिने कुरा हो। बिगिनिङ कन्भर्सन फ्याक्टर, एभरेज कन्भर्सन फ्याक्टर र इन्डिङ कन्भर्सन फ्याक्टर। इन्डिङ कन्भर्सन फ्याक्टर जहिले पनि कति हुन्छ भने थिएँ मैले तपाईँहरूलाई, कति हुन्छ भने थिएँ भन्नुहोस् त? 1 अनि बी नम्बरमा के भन्यो यसले? कम्पनी इज युजिङ फिफो मेथड अफ इन्भेन्ट्री भ्यालुएसन। यसले यो बीमा नभनेको भए पनि नि हामी सेम गर्थ्यौँ क्या। फिफो भन्ने बित्तिकै यो तपाईँले क्लोजिङमा केही चेन्ज हुँदैन। क्लोजिङ भनेको हामीले एभरेज कन्भर्सन फ्याक्टर लगाउने हो। तर तपाईँलाई यहाँनिर लिफो भनेर अरू एडिसनल इन्फर्मेसन दिन्छ। लिफो यहाँनिर के भनिदिएपछि मानौ कम्पनी इज युजिङ लिफो मेथड अफ इन्भेन्ट्री भ्यालुएसन भन्छ। अनि त्यसपछि 30% अफ क्लोजिङ स्टक आउट अफ रिमेनिङ पर्चेज भन्ला, अनि 70% अफ के भन्देला? ओपनिङ भन्ला। यसरी भन्छ भनेपछि अब त्यहाँनिर चाहिँ हामीले के कसरी लाउनुपर्छ रेट भनेर मैले तपाईँहरूलाई लेखाइसकेको छु है। बुझ्नुभयो कि नै भन्नुहोस् त मैले यहाँनिर भन्न खोजेको? अरू क्वेसन सेम छ 75 र यो केही छैन, हामी सेम हो 75। तर यहाँनिर एउटा ल्याङ्ग्वेज के जोडिदिएको भएपछि कम्पनी इज लिफो मेथड भनेको भए लिफो एडिसनल इन्फर्मेसन पनि दिन्छ क्या। जस्तै तपाईँले 30% युजिङ के भन्देला? स्टक भन्देला, अनि 70% युज अफ पर्चेज भन्ला भनेपछि तपाईँले त्यो क्लोजिङ स्टकको भ्यालु मानौ अहिले कति छ यहाँनिर? क्लोजिङ स्टकको भ्यालु भन्नुहोस् त 1,20,000 छ नि। हजुर, 1,20,000 मा हामीले 30% ओपनिङ हो भने चाहिँ 1,20,000 को 30% कति हुन्छ? त्यो निकाल्ने 12 36,000 हुन्छ होइन। 36 मा चाहिँ हामीले बिगिनिङ कन्भर्सन गर्नुपर्छ। अनि त्यसपछिको रिमेनिङ भ्यालु भनेको अब 1,20,000 को 70% कति हुन्छ? 12,84,000। 84,000 मा चाहिँ हामीले कति लाउनु पर्यो त? के लाउनु पर्यो भन्नुहोस् त? एभरेज कन्भर्सन फ्याक्टर। यो कुरा लेख्नुहोस् है तपाईँले, काहीँ नोटमा यो लेखिहाल्नुहोस् तपाईँले बुझ्नको लागि। इक्जाममा नआउला भन्न सकिन्न, तर यस्तो टाइपको क्वेसन मैले एउटा पनि यहाँ भेटाइन, त्यही भएर तपाईँलाई भनिदिएको चाहिँ है। बुझ्नुभयो? इक्जाममा सोधिन सक्छ, भन्न सकिँदैन ल। तर अब यो गर्ने भनेको एकदम नर्मल छ, केही छैन। रिक्वायर्ड एमा के सोध्यो यसले? प्राइस लेभल गेन अर लस अफ मोनिटरी आइटम। रिक्वायर्ड एमा जानुहोस्। अब रिक्वायर्ड एमा क्यालकुलेसन अफ प्राइस लेभल गेन अर, प्लिज म्युट गरिदिनु होला है। CL10
Calculation of price level gain or loss. ल टेबल बनाउनुस् हिजोको जस्तै हो 5 price level gain or loss. Particulars SCV एकैछिन है नाम मिस्टेक गरिहालेँ historical cost value conversion factor त्यसपछि के हाम्रो current purchasing power त्यसपछि gain or LOSS loss. अब सुरुमा तपाईले मोनिटरी एसेट्स राख्नुस् अब मलाई एउटा कुरा भन्नुस् त येमा मोनिटरी एसेट्स छ कि छैन मोनिटरी एसेट्स हुनको लागि कि त ब्यालेन्स सिट हुनु पर्यो कि त हामीलाई एडिशनल इन्फर्मेसन दिएको हुनु पर्यो मोनिटरी एसेट्स छ यो क्वेशनमा बोल्नु हुन्न त मोनिटरी एसेट्स छ कि छैन छैन सर यसमा मोनिटरी लायबिलिटीज छैन यसमा क्या सिधै आयो हाम्रो क्याश रिसिप्टमा पनि एउटै मात्र आइटम होला सायद सेल्स मात्र होला एउटा सेल्स रेभेन्यू कति छ सेल्स रेभेन्यू हिस्टोरिकलमा 9 लाख 9 लाख हाम्रो टोटल क्याश रिसिप्ट एउटै मात्र हुन्छ है त यो टोटल क्याश रिसिप्ट हाम्रो 9 लाखै भयो कसले के भन्दै हुनुहुन्थ्यो बी नम्बरमा हाम्रो छ क्याश पेमेन्ट म के लगाइराखेँ आफै अहिले एकछिनमा लाउँछु क्याश पेमेन्टमा के छ हेर्नुस् त पर्चेज कस्ट अफ गुड्स सजनाजी कस्ट अफ गुड्स राख्नु भयो भने त खतम भइहाल्यो कस्ट अफ गुड्समा त ओपनिङ क्लोजिङ पनि हुन्छ कस्ट अफ गुड्स हामीले त्यो इन्कम स्टेटमेन्टमा मात्र यो जस्ताको तस्तै सार्ने हो सुरुमा है पर्चेज पछि के छ हेर्नुस् त अपरेटिङ एक्सपेन्सेसमा स्यालेरिज एन्ड वेजेस अपरेटिङ एक्सपेन्सेस पनि अलग्गै दिएको भनेपछि राख्नुपर्छ तर त्यो भित्रको हामीले आइटम राख्ने अनि अदर एक्सपेन्सेस मलाई भन्नुस् त डेप्रिसिएसनमा हामीले क्याश पेमेन्ट गर्छौं त डेप्रिसिएसनमा हामीले क्याश पेमेन्ट गर्छौं त गर्दैनौ सर के भएर त्यो आउँदैन ल पर्चेज कति छ अमाउन्ट भन्नुस् मलाई 4,50,000 4,50,000 वेजेस एन्ड स्यालेरिज एन्ड वेज 1,50 जस्तो लाग्यो 1,50 अदर एक्सपेन्सेस 10,000 इन्कम ट्याक्स 60,000 हाम्रो के आयो यसपछि यो टोटल क्याश पेमेन्ट्स कति हुन्छ होला टोटल क्याश पेमेन्ट 4, 5, 6 लाख 670 होला ल मलाई एउटा कुरा भन्नुस् तपाईहरुले हामीले कन्भर्सन फ्याक्टर यहाँ निकाल्यौं त निकालेको छैन हो त्यसलाई यहाँ ट्याक्कै तपाईले सुरुमै निकाल्दा पनि हुन्छ मुनि निकाल्दा पनि हुन्छ है त तपाईले मुनि राख्नुस् ल रिक्वायर्ड को पनि यही तल गएर हुन्छ यसलाई
क्वेसन कति थियो हाम्रो TU 2071 हो हैन क्वेसन नम्बर 14 थियो तपाईले मुनि निकाल्नु होला है त क्याल्कुलेसन अफ कन्भर्सन फ्याक्टर बिगिनिङ कन्भर्सन फ्याक्टर बिगिनिङ कन्भर्सन फ्याक्टर कसरी निकाल्ने हो त इन्डिङलाई माथि राख्ने इन्डिङ प्राइस इन्डेक्सलाई केले भाग गर्नुपर्छ बिगिनिङ प्राइस इन्डेक्स के लेखेँ मैले बिगिनिङ प्राइस इन्डेक्सले ल कति छ इन्डिङ कति छ हेर्नुस् त पछाडिको रेस्पेक्टली भनेको छ है तपाईले एक कतिपयले यति पनि मिस्टेक गर्नुहुन्छ है हेर्नुस् त जेनरल प्राइस इन्डेक्स फर बिगिनिङ सुरुमा भनेको बिगिनिङ एभरेज एन्ड इन्ड भनेको छ त्यही भएर सुरुको 100 हुन्छ एभरेज बीचको हुन्छ लास्टको कहिलेकाहीँ हामीलाई एभरेज दिदैन भने ओपनिङ प्लस क्लोजिङ गरेर डिभाइड 2 गर्नुपर्छ ल कति भयो बिगिनिङ कति छ त 100 कति आयो हाम्रो 2 आयो अनि त्यसपछि एभरेज देखाउनै पर्छ हजुर गरेर देखाउनै पर्छ त्यही त भने मैले नदेखाउँदा पनि हुन्छ क्या नदेखाए तल तपाईले अहिले चाहिँ देखाउनु न ल मुनि डाइरेक्ट हामीले भ्यालु राख्ने हो के यसलाई तपाईले एभरेज प्राइस इन्डेक्स 1 मिनेटको काम त छ नि राम्रो काम गर्नुस् न मार्क्स राम्रै आइन्छ इन्डिङ प्राइस इन्डेक्स कति छ फेरि 200 नै छ 150 कति भयो त 1.5 1.33 कति 1.33 डबल 3 त्यसपछि के आउँछ त इन्डिङ प्राइस कन्भर्सन फ्याक्टर इन्डिङ प्राइस इन्डेक्स डिवाइडेड इन्डिङ प्राइस इन्डेक्स एक आउँछ सर जहिले पनि इन्डिङ कन्भर्सन फ्याक्टरको एक किन भाला कसैले भन्न सक्नुहुन्छ 200 लाई 200 ले भाग गर्दा एक भागको नभन्नुस् नि फेरि आन्सर है इन्डिङ कन्भर्सन हेर्नुस् त कुनै पनि चीज लास्टैमा हामीले इन्डिङ भने त वर्षको लास्टमा हो नि हैन हजुर सर त्यो अर्को वर्षको बिगिनिङमा जाँदा त्यसको भ्यालुमा के परिवर्तन हुन्छ त हुँदैन त्यही भएर त्यही एक भाग हो क्या जस्तै इन्डिङ कन्भर्सन फ्याक्टर बिगिनिङमा र एभरेजमा चाहिँ अब त्यो नेक्स्ट इयरको बिगिनिङमा जाँदा चाहिँ चेन्जेबल हुन्छ यो चाहिँ चेन्ज हुँदैन यसको अलि ट्रिक हो है तपाईले त्यो ट्रिक नराख्दा नि हुन्छ अब यहाँनिर तपाईले जसले माथि त्यो वर्किङ नोट गर्नु भएन नि उले चाहिँ यहाँनिर डिभाइड गरेर देखाउनु पर्छ एभरेज कन्भर्सन फ्याक्टर भनेर तपाईले जस्तै त्यो डिभाइड गरेर देखाएको हुनुपर्छ अब हामी डिभाइड गर्दैनौँ म डाइरेक्ट 1.33 लेख्छु हुन्छ के आउँछ त मल्टिप्लाई गर्दा अब यहाँनिर 1.33 आयो नि पछाडि 11,97,000 आउँछ हैन कति आयो भन्नुस् त हो यहाँनिर यस्तो नगर्नुस् अब यो 1.33 पछाडि कति एक्ज्याक्ट 33 आइराख हैन हजुर हजुर पहिला यस्तो गर्नुस् 1.33 राख्दा पनि गलत हुँदैन फेरि तपाईले दिएको आन्सर मिल्दैन के एउटा 0 काटियो माथि कति हुन्छ 20 तल 15 हुन्छ हैन यसलाई 4/3 लेख्न पाइयो कि नै पाइयो यो लेख्नुस् है आन्सर मिलाउने भएपछि यही लेख्दा पनि हुन्छ तर तपाई फेरि आन्सर मिल्दैन 4/3 यो भनेको हाम्रो एभरेज कन्भर्सन फ्याक्टर हो कति आउँछ मल्टिप्लाई गर्दा भन्नुस् त्यति नै आउँछ त्यति कसरी आउला ए होइन सर मैले 12 लाख आयो 4 लाख आउँछ होला नि अघि गर्दा कति आउँदै हेर्नुस् त अलि फरक आउँछ होला के 11,97,000 हेर्नुस् त 3000 को फरक हुन्छ त्यही भएर
डेसिमलमा आइरहेको छ भने त्यसलाई जस्ता जस्तै राखेर डाइरेक्ट तल मल्टिप्लाई गर्नुहोस् है। ल सर फेरि भनिदिनु के भन्नु भएको? कुनै पनि जस्तै यहाँ हेर्नुहोस् त यो पोइन्टको पछाडि एक्ज्याक्ट यो मानौ अहिले यहाँनिर 1.23 एक्ज्याक्ट आएको भए त्यही राख्नुहोस्। जस्तै हाम्रो अहिले यो चाहिँ डेसिमलमा आउँछ नि त पछाडि हेर्नुहोस् त कति आएको थियो 1.333333 आएको थियो नि। त्यसलाई चाहिँ अब यसलाई केमा नै राख्ने फ्र्याक्सनमा नै राख्नुहोस् क्या, डेसिमलमा नराख्नुहोस् है, भिन्नमा राख्नुहोस् भनेको बुझ्नुभयो कि भएन? तपाईँले यो कसैले यो 4/3 लेख्न जानु मिस्टेक यो आउँदैन, यति यही गर्दा पनि हुन्छ, 200/150 गर्दा पनि हुन्छ यहाँनिर। ल यही 200/150 गर्दा त्यही एउटै कुरा आयो, 200/150। 4/3 चाहिँ कस्तो राख्नु? हजुर के भन्नुभयो सबिनाजी? 4/3 चाहिँ कस्तो राख्नु? 4/3 चाहिँ कसरी राख्नु भयो भने? यो 0 काट्नुहोस् न भने, यो 0 काट्दा माथि 20 तल 15 भयो कि नै? 15 भएको बुझ्नुभयो? हजुर। अनि अब दुईटैमा कमन 5 छ कि छैन? 5 4 जा 20, 5 3 जा 15, 4 3। तपाईले त्यसरी फ्र्याक्सन गर्न आउँदैन भने यसले मल्टिप्लाई गर्दा पनि हुन्छ। 9 लाखलाई 200 ले मल्टिप्लाई गर्नुस्, 150 ले भाग गर्नुस्, 12 लाख आउँछ। ल पर्चेज पनि के हो त? पर्चेजमा पनि सेम हुन्छ, यो कन्भर्सन फ्याक्टर 200/150 हुन्छ। अनि स्यालरी एन्ड वेजमा पनि कति हुन्छ? 200/150। अनि पनि 200/150। इन्कम ट्याक्समा चाहिँ इन्डिङ कन्भर्सन फ्याक्टर हुन्छ, इन्डिङ कन्भर्सन फ्याक्टर हुन्छ बराबर 1 हुन्छ एमा। अरु सबैमा एमा के हुन्छ त? एभरेज कन्भर्सन फ्याक्टर हुन्छ है, एभरेज कन्भर्सन फ्याक्टर। ल मल्टिप्लाई गर्नुस् त कति कति आउँछ? 6 लाख 6 लाख अनि 2 लाख 2 लाख। त्यो त पोइन्टमै आउँछ। ल पोइन्टमै भन्नुस् न। 13,333.33 13,333.33 3 नलेख्नुस् पछाडिको, पर्दैन यो 60,000। मलाई भन्नुस् अब यहाँ रिसिभ हुने कुरामा अब रिसिभ हुने कुरामा यहाँनिर हामीलाई घाटा हुन्छ कि फाइदा हुन्छ भन्नुस् त? रिसिभ हुने कुरामा लस हुन्छ नि। लस हुन्छ 3 लाख। पेमेन्ट हुनेमा चाहिँ फाइदा हुन्छ। कति हुन्छ पहिला टोटल भन्नुस्? 8 लाख 60,070 7,73,8,73,333 हुन्छ। यहाँ चाहिँ हामीलाई गेन भयो कति हुन्छ? 1 लाख समथिङ कति? 6,70,000 8 लाख होला 1,03,333 होला नि। 1 लाख कति? 3,333 हुन्छ होला। 70 काट्यो त 3,333 आयो नि त। 1,03,333 भएन? 2,03,333। ए 2,03,333 सरी। 2 लाख हुन्छ, तपाईले कहाँ 1 लाख भन्नुभयो? 2 लाख हुन्छ सर, 2 लाख 3,333 हैन? यहाँनिर प्लसमा आयो कि माइनसमा आयो? माइनसमा आइरहेछ। कति माइनसमा आउँछ? 96,667। 667। के आयो हाम्रो मोनिटरी प्राइस लेभल लेख्नुस् न। प्राइस लेभल लस आयो कि लेभल लस माइनसमा आयो नि, त्यही भएर के भयो? यो लस भयो है त। लस फ्यान चलेर यो पान्नै उडिहाल्छ भने कहाँ गयो क्वेसनै भेटिन त मैले। 71
अब हामीले रिक्वायर्डमा सेकेन्डमा के सोधेको छ रिस्टेट इन्कम स्टेटमेन्ट रिक्वायर्ड डी मा चाहिँ सोध्यो हामीलाई रिस्टेट इन्कम अन्डर CPPA मेथड करेन्ट पर्चेजिङ पावर एकाउन्टिङ मेथड भने है त पर्टिकुलर्स त्यो सरले भन्नुभएको सबैले गरेको हो क्वेसनहरु गरे हैन मैले त मैले नि गरिनु दुईटा गरे मिलेन मैले त गर्न हिजो सकिनँ त्यो भएर नगरे आज गर्छु किन र मेरो मिल्दै मिल्दैन के त्यही भएर सोधे तिनटा ट्राई गरेको मिलेन भोलि गर्नु पर्ला एन्सरसँग मिल्दैन अनि तपाईले मैले भने अनुसार गर्नुस् न त्यो आन्सर मिस्टेक हुन्छ के त्यो आन्सर मिस्टेक होला मिल्नु त पर्ने हो तपाईले कसरी मिलाउनु भएन सर एकचोटि थोरै माथि गर्नु न यो क्वेसन पनि शेयर गर्दिन न है भाइबरले गरेको छ त हेर्नु न यसको नि आन्सर मिलेन भयो सर यसको आन्सर यति आएको कि छैन अब तपाईहरुले मिस्टेक हुन्छ आ छैन भने मिस्टेक हो यो मिलिरहेको छ ल अब तपाईले कपी गर्नुस् इन्कम स्टेटमेन्ट पहिला कपी गर्नु हामीले प्रोसेस जाने हो के प्रोसेस जाने हो तपाईको त मिस्टेक हो है 75 को कसले भन्नुभयो डेप्रिसिएसनमा हामीले के राख्यो पर्चेज अफ फिक्स्ड एसेट हामीले एट द टाइम अफ कहिले एक्वायर गरेर त हो त्यो त्यसको इन्डेक्स अनुसार राख्ने हो नि त उले चाहिँ बिगिनिङ कन्भर्सन राख्यो बिगिनिङ कन्भर्सन क्वेशनमा नदिएको बेला मात्र राखिन्छ भने हैन मैले हो त्यही भएर अब त्यहाँ उले राख्दियो त्यसरी राख्दैन दिएको बेला त त्यो दिएकै प्राइस इन्डेक्स राख्नु पर्छ क्या है त्यही त सर तपाईहरु ढुक्काउनु त्यसमा रङ होला के सर अब सार्नुस् त इन्कम स्टेटमेन्ट सार्नुस् कसले के भन्दै हुनुहुन्छ एकछिन पछि अहिले हामी टाइम छ हामीसँग टन्नै पहिला यो सार्नुस् जस्ता पछि भन सेल्स रेभेन्यू कति छ हेर्नुस् त तपाईहरु इन्कम स्टेटमेन्ट सार्नुस् न आफ्नो बुकबाट फटाफट सार्नुस् सेल्स रेभेन्यू मैले त्यहाँ जस्तो छ त्यही सार्छु यो सुरुमा अरु केही गर्ने हैन हिस्टोरिकल भने त्यही हो सार्ने काम कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्ड मा ओपनिङ छ ओपनिङ स्टक पर्चेज एकैपल्ट लेस गरिदिन्छु है यहाँनिर क्लोजिङ स्टक नै क्लोजिङ स्टक त्यसले अलग्गै त्यहाँ कोलम दिएर गरे मैले गर्दिनँ कोलम दिएर एकैपल्ट गर्छु मैले क्लोजिङ स्टक ओपनिङ स्टक छ हामीलाई 1,80,000 त्यसपछि छ 4,50,000 क्लोजिङ स्टक छ हामीलाई 1,20,000 यो गर्दा हाम्रो आयो कस्ट अफ गुड्स सोल्ड आयो 5,10,000 त्यसपछि आयो हाम्रो ग्रस प्रॉफिट मलाई यो जति सजिलो त क्वेशनै छ हुँदैन कि अरु यो आउनु भयो भने तपाईं लक्की हो एकदम सजिलो हुन्छ हुन त अर्को वाला पनि सजिलो छ एकदम अलि मेहनत चाहिँ गर्नुपर्छ तपाईहरु प्र्याक्टिस नै गर्नुहुन्न अनि कहाँबाट हुन्छ प्र्याक्टिस त गर्नु पर्यो के यो भोगेर जान्ने विषय हैन प्र्याक्टिस गर्नु सर गर्दै छु मैले त हामी अपडेटिङ एक्सपेन्सेस मैले क्वेशन भेटाइन त छैन त ओल्ड को मात्रै छ
71 2071 क्वेसन 14 नम्बर क्वेसन ओल्ड छैन कि के हो मैले भाइबरमा पठाइदिएको छु त हेर्नु न 71 को तपाईले यस्तो गर्नुस् क्या दुई हेरिरहेको छु त के त देखाउँदै यही सार्नु यही हो क्वेसन यही हो सारिरहेको छु नि म त्यही हो क्वेसनै सारिरहेको छु अहिलेसम्म मैले कहीँबाट के गरेँ नि स्यालेरी एन्ड वेज अदर एक्सपेन्सेस पछि डेप्रिसिएसन जानु त हेर्नु मैले पठाइदिएको छु फेरि मैले पनि पठाइदिइसके त depreciation income tax आयो other expenses छ हामीलाई 10,000 depreciation छ हामीलाई 30,000 income tax छ हामीलाई 60,000 यसपछि आयो हामीलाई पचास घटायो 250 घटाएर आएको छ 1,40,000 यो हाम्रो हिस्टोरिकल भइहाल्यो अब यसमा हामीले एउटैमा बनाउँछु म हामीले अब एड लेस गर्नुपर्छ यहाँ चाहिँ लेस हुने भयो हामीलाई प्राइस लेभल के छ यो नयो ल यो सबैले सार्नु भयो भएन सारेको ल अब यो सारेको बुझ्या छैन नभन्नु होला फेरि यो चाहिँ हामीले कहाँबाट सार्यौं क्वेसनमा दिएको इन्कम स्टेटमेन्ट भने हिस्टोरिकल कस्ट भ्यालु वाला इन्कम स्टेटमेन्ट सार्यौं है त सेल्स रेभेन्यूमा हामीले कुन कन्भर्सन फ्याक्टर राखेका थियौं अघिकै राख्ने हो के 150 भागा एभरेज हुना नि तपाईले सरी 200 भागा 150 त्यो भएर तपाईले सानो राख्दाखेरि अघि मैले कति गरेको थिएँ 4/3 गरेको थिएँ नि 4/3 गरेको जसले बुझ्नु भएको त्यही राख्नुस् ल 12 लाख गरेर 12 लाख यता आयो न कुन कोलममा चाहिँ हेर्नुस् त सेकेन्ड कोलममा चाहिँ यहाँ पनि सेकेन्ड कोलममै राख्ने के है अनि त्यसपछि कस्ट अफ गुड्स सोल्डमा हुन्छ त कन्भर्सन फ्याक्टर कस्ट अफ गुड्स सोल्डमा हुँदैन आइटममा हुने हो कस्ट अफ गुड्स सोल्डको हेर्नुस् त अब 150 भने बिगिनिङ कन्भर्सन फ्याक्टर हो यसमा राख्ने बिगिनिङ कन्भर्सन फ्याक्टर कति छ 2 छ र बिगिनिङ 2 आयो अनि पर्चेजमा फेरि त्यही हो एभरेज कन्भर्सन फ्याक्टर नै हो एभरेज कन्भर्सन फ्याक्टर कति छ त त्यसलाई सानो बनाउँदा हुन्छ के राम्रो है अलि स्पेस सानो बनाए ल 4/3 गरे ल 4/3 लेख्दा यहाँ पनि 4/3 लेख्छु 4/3 अहिले बुझिहाल्नुहुन्छ क्या यो एभरेज कन्भर्सन फ्याक्टर हो एभरेज कन्भर्सन फ्याक्टर अनि त्यसपछि हेर्नुस् त क्लोजिङ स्टकमा पनि एभरेज लाग्ने भयो अहिले उसले के भनेको छ इफो भनेको छ किन यहाँ चाहिँ एभरेज लाग्यो एभरेज कन्भर्सन फ्याक्टर किन एभरेज लाग्यो भन्नुभयो यो भनेको स्टक भनेको यो पर्चेजबाट बचेको हो क्या इफोमा हामीले के गर्छौं भन्नुस् त इफो मेथड अनुसार हामीले चाहिँ सुरुमा किनेको सुरुमा बेच्छौं कि नै अनि यो रिमेन
आउट अफ त्यसै अब त 2/3 भयो त यो त 4/3 भयो नि त्यसो भए त हैन त्यही तपाईले 2/3 लेख्नु पर्यो त्यही लेख्नु खोजे अब त्यो मिस्टेक भएर छ हुँ। एउटा कुरा त्यसो बुझ्यो बुझ्यो आउट अफ के हो त पर्चेजबाट बचेको त्यही भएर अब अहिले म तपाईहरुलाई लिफो कसरी हुन्छ लिफोमा पनि गरिहाल्छु एकछिनमा लिफो सोधेको छैन तर म गर्छु ओपनिङ स्टकबाट बचेको भए चाहिँ के हुन्थ्यो 1 हुन्थ्यो अहिले म भन्छु त रोक्नुस् न ल कति आउँछ मल्टिप्लाई गर्नुस् त 1 लाख 3 लाख 60 3,60,000 आउँछ त्यो 3 लाख 60 त्यसपछि 4/50 र 4 चौका 6 लाख। 16 2 18 3 6 लाख आउँछ त्यो एभरेज कन्भर्सन लेख्दैन ल यो स्पेस खायो धेरै 4/3 मात्र लेखेँ मैले 4/3 बुझिहाल्नुहुन्छ नि माथि लेखेकै छ हैन बुझिन्छ 6 6 लाख लाख आएको हैन अघि गई 12 चौको यो 48 1,20,000 लाई 4/3 ले मल्टिप्लाई गर्नु 16 आउँछ होला 16 लाख 1,60,000 हो 1,60,000 160 हो 1,60,000 टोटल 11 लाख पनि आउँछ 11 लाख आउँछ हौ घटाउनु आउँदैन पर्छ सर मेरो यहाँ त्यो क्लोजिङ स्टकलाई घटाउने हो 8 लाख आउँछ 8 लाख क्लोजिङ स्टकलाई उता घटाए जस्तै घटाउनु परेन त तपाईले तल कहाँ जोड्न मिल्छ ल कति आयो 4 लाख आयो 4 लाख आउँछ उता जे गर्नु भए त्यही गर्ने हो कि यहाँ त स्टेपिङ तपाईले के एक्स्ट्रा कुरा सिक्नै पर्दैन अब यहाँ तपाईले उता जे राख्नु भए त्यही राख्ने हो एमा एभरेज राख्नु भएको थियो 4/3 तल पनि 4/, के भयो 4/3 अनि मलाई भन्नुस् त डेप्रिसिएसनमा अहिले यो क्वेशनमा डेप्रिसिएसनको हामीले एट द डेट अफ पर्चेज दिएको छ त छैन त्यही भएर कुन लाग्यो भन्नुस् त छैन बिगिनिङ कन्भर्सन फ्याक्टर लाग्यो है होला बिगिनिङ किन लाग्यो भन्ने कुरा कन्फ्युज नहुनु होला ल यो कति हुन्छ 81 भएको थियो हैन अघि 81 यो कति 13 3 यति भयो हैन 30 दुना 60 भयो कति भयो कसबाट हल्ला आइरहेछ रुपाकोबाट ल यो सबैलाई जोड्नुस् त 1 20 2 3 लाख 13 333 हो जोड्नु होला है मैले त्यति निकाले जस्तो लाग्यो त्यति नै हो माथि 1 होइन होला 2 लाख होला कहाँ सर त 2 लाख हुन्छ 1 लाख 80 लेखेको ठाउँमा यहाँ सर क्याल्कुलेसन मिस्टेक भइहाल्यो 2 भयो चाहिँ यहाँ 20,000 थपिने भयो न 20 थपेपछि कति भयो 33 2 लाख मलाई पनि मिस्टेक भयो सर 33,333 त्यहाँ अनुसार चाहिँ 333 333 हैन हो सर ल कति आयो 66,367 आउँछ 66,667 आउँछ कि भन्छ 6-7 हो अब गेन भा लेस गर्नु पर्यो एमा कति छ भन्नुस् त लस कति थियो अघि 96 समथिङ थियो 96,667 ल के आयो त 30,000 30,000 आयो सर रिटेन PROFIT अब यहाँनिर के छ यो माइनसमा भएपछि माइनसमा राख्नुहोस् प्लसमा छ भने प्लसमा राख्नुहोस् यसलाई यहाँनिर यो 1:40 नदेखाउँदा पनि हुन्छ पहिला हो त्यहाँ नदेखाए पनि केही फरक पर्दैन यो कति आयो
30,000 आउँछ त्यो। 20,000 आएछ माइनसमा छ भने चाहिँ यहाँनिर यो रिटेन प्रोफिट छ नि, हजुर तपाईँले ब्राकेट भित्र एलओएसएस लस यहाँ लेख्दा पनि हुन्छ, नलेखे पनि केही फरक हुँदैन। यो यताको माइनस भनेको के हो, यो लस हो भन्ने बुझिन्छ है। ओके, अब गर्न यसरी नै गर्ने हो है। अरू कुन मिलेन भन्नुभएको थियो, ल भन्नुहोस् त। काहीँ छ एउटा गरेको थिएँ मिलेको थिएन यो क्वेसनमा काहीँ नबुझेको भन्नुहोस् त। सर सुरुदेखि देखाइदिनु न स्क्रिनसट लिन। ल लिनु सुरुदेखि भने योबाट आजको सुरुदेखि नै सर यही त हो नि। यस 4/3 आएको थियो है, 4/3 यो डिभाइड हो है। छिटो छिटो लिइहाल्नुहोस् त यो। सर 2070 को नि एकचोटि एउटा गरिदिनै होला हौ। 70 ब्यालेन्स सिट बनाउने क्या सर? माइ गड, त्यो त झन् एक लाइनमा आन्सरमा आउँछ, त्यो त केही छैन। ल सर गरिदिनु न एकचोटि। सबैले फर्मेट बनाउनु भएको? यस्तो एउटा चाहिँ मैले त बनाएर यसको तल देखाइदिनु न। पहिला यो गर्नुहोस् होइन, यसपछि म यसमा एउटा कुरा भन्छु कि अर्को यहाँ मैले भन्नुहोस् है। अलि सानो बनाउँछु यसलाई। ल त्यहाँ के भन्नु छ भने चाहिँ तपाईँले यो क्वेसनमा यदि के भनेको भए चाहिँ कम्पनी इज युजिङ लिफो मेथड लेख्नुहोस् त तल एक लाइन आफै लेख्नुहोस् है। अनि तपाईँले आफै घरमा यो अझ गराउनु होला। कम्पनी लिफो मेथड out of 30% opening stock and balance is remaining balance is purchase भनेर लेख्नुस्। लेख्नु भयो? यदि तल बी नम्बरमा त्यस्तो भनेको भएपछि है लेख्नु भयो कि भएन सबैले? लेख्यौं। ल अब यहाँनिर यहाँ सच्याउनुहोस्। अब क्लोजिङ स्टक दुईवटा हुन्छ यहाँनिर। क्लोजिङ स्टकमा अब तपाईँले यस्तो गर्नुपर्छ है, रिमेनिङ आउट अफ रिमेनिङ आउट अफ ओएफ अफ ओपनिङ स्टक। ओएस लेख्छु है म सर्टकटमा। सर हजुर नेट गएको भनिदिनु न फेरि त्यो 30% ओपनिङ स्टक एन्ड ब्यालेन्स इज पछि। ब्यालेन्स इज पर्चेज, रिमेनिङ ब्यालेन्स चाहिँ पर्चेजबाट भनेको क्या। ओपी त्यति हो सर? त्यति हो यहाँनिर। त्यति भनेको भए फरक हुन्थ्यो। अब यहाँ हेर्नुहोस् है, रिमेनिङ आउट अफ ओपनिङ स्टक रिमेनिङ आउट अफ अरू कहीँ चेन्ज हुँदैन कि यसैमा मात्र चेन्ज हुने हो, अरू केही हुँदैन। तपाईँले यो 1,20,000 लेख्न पाउनुहुन्न यसमा। ए यहाँ त 1,20,000 त 1,20,000 नै हुने हो। यो त एक हिस्टोरिकलमा केही चेन्ज हुन्छ त? चेन्ज त यहाँ हुँदैन। चेन्ज कहाँ हुने हो? यहाँ हुने हो। हेर्नुहोस् त अब तपाईँले यो 1,20,000 मध्ये 1,20,000ले तपाईँले अब यहाँ सेपरेट देखाउनु पर्छ क्या। सेपरेट कसरी देखाउने भन्दाखेरि यहाँ हेर्नुहोस् है, यसमा त 1,20,000 नै हुने हो जसरी पनि। ओपनिङ स्टकमा कति पर्सेन्ट भनेको छु मैले? 30%। 30% कति हुन्छ? 12 × 36,000 हुन्छ। अनि अर्को कति हुन्छ? 12 × 7 = 84,000 हुन्छ। यो मल्टिप्लाई गर्नु होला, यो मिस्टेक हुन सक्छ मल्टिप्लाई गरेको मुखले। यो गर्दा हुने आखिर यही नै हो। यो यही भयो कि नै भन्नुहोस् त? भयो। अनि अब यहाँ चेन्ज हो के तपाईको हुने भनेको यहाँनिर चेन्ज हो। क्लोजिङ स्टकमा त हामीले नर्मल्ली के राख्थ्यौं भन्नुस् त? क्लोजिङ स्टक एभरेज कन्भर्सन फ्याक्टर राख्थ्यौं। तर अब यो क्वेशनमा एभरेज राख्न पाउनु भयो त डाइरेक्ट?
पाएन। पाइएन। ओपनिङ स्टकबाट कति बचेको छ यी 36 बचेको कि छैन हो। यसको लागि बिगिनिङ कन्भर्सन फ्याक्टर लाउनु पर्यो। बिगिनिङ कन्भर्सन फ्याक्टर कति छ 2 छ। ध्यान दिनुस् है। अनि यसको लागि एभरेज कन्भर्सन फ्याक्टर कति लाउनु पर्यो त 4/3। 4/3। ल यति हो यहाँ चेन्ज हुने, अरु केही हैन। लिफो दियो भने यति मात्रै हैन सर। लिफो दियो भने तर त्यसले पर्सेन्ट पनि त्यहाँ क्वेसनमा गिभन भन्नु पर्यो। पर्सेन्ट नदिएपछि फेरि हुँदैन नि। तपाईले सबै के हो लिफो भन्यो, सबै केही पनि भने छैन क्वेसनले। लिफो भन्यो तर क्वेसनले केही पनि भने छैन भने तपाईको त्यो कहाँबाट बचेको बुझ्नु होला। फेरि पर्चेजबाटै बचेको बुझ्नु होला। एभरेज मात्र लगाइदिनु होला। पर्सेन्ट भनेर दिएकै हुनु पर्यो कि लिफो भनेपछि है। तपाईको अब यो अमाउन्ट पनि त चेन्ज होला नि हैन। त्यो नि चेन्ज हुन्छ सर। कति घट्छ त? एउटा 36 दुना 72,000 घट्यो। अनि अर्को कति घट्यो त भन्नुस् त? कति घट्यो अर्को? 84 × 4 / 3 गर्नुस् क्या। 1,12,000। 1,12,000। यो सबै क्याल्कुलेसन गरेर अनि यता राख्नुस्। हुन्छ सर। ल भन्नुस् त कति आउँछ? यो भनेको 3,60,000 मा जोड्नुस् 9,60,000 सबै जोड्नु भन्नु घटाउनुस्। 60,000 माइनस 7,77,000। तपाईले वर्किङ नोटमा गर्नु आफै गर्नुस् है यो हिसाब। अब यो घटाएर यहाँ आउँछ। यो अब चेन्ज भयो कि भएन? भयो नि। यसरी चेन्ज हुन्छ क्या। अब मैले हटाएँ है। यो सबै सारिसक्नु भयो। मैले अघि 4,24,000 सर। मैले अघिकै ल्याएँ। अब तपाईले आफै गर्नुहुन्छ। बुझिसक्नु भयो सबैले। त्यति बुझाउनको लागि मैले गरेँ, अरु केही हैन। मैले हटाउँदै छु है। अब सक्यो अघिकै आयो नि। अब यति हो मैले बुझाउनु खोजे। 70 को भन्नुभयो। अब 70 को त केही छैन के यो। तपाईले सर एकचोटि गरिदिनु न, नगरेसम्म हामीलाई ठुलो कुरा लाग्छ, गरिसकेपछि सजिलै लाग्छ। पहिला त्यो जस्ताको जस्तै सार्नुस् त। मैले चाहिँ अब फर्मेट माथिबाट ल्याएँ ल। EU 2070 लिस्टेड अफ ब्यालेन्स सिट ल बनाउनुस् तपाईले। मैले चाहिँ फर्मेट माथिबाट ल्याएँ। अब केही छैन त्यसमा, फर्मेट मात्र बनाउनु पर्ने हो। यही फर्मेट ल्याउँछु है मैले तल। हुन्छ नि? हुन्छ सर। कन्ट्रोल डी। लिस्टेड अफ ब्यालेन्स सिट। कम्पनीको नाम छ भने कम्पनीको नाम लेखिदिनु होला। छैन। लिस्टेड अफ ब्यालेन्स सिट एज अन कहिले छ? एज अन 31/12 भने चैत्र 2000 कति छ 12 डिसेम्बर हो है। इंग्लिश डेट हो। तपाईले त्यही लेख्दा पनि हुन्छ, त्यसैमाको लेखिदिँदा पनि हुन्छ, केही हुँदैन। 12 भनेर 2012 भनेर लेख्नु होला तपाईले। लायबिलिटीज एन्ड तपाई पुरा हाम्रो यो यसमा चाहिँ लायबिलिटीज एन्ड इक्विटी भनिराख्नु पर्दैन। यसलाई लायबिलिटीज मात्र साइड भन्दा पनि हुन्छ है। अब हेर्नुस् त शेयर क्यापिटल छ यो क्वेशनमा। कति छ शेयर क्यापिटल? अलि तल माथि हुने भयो। 12 लाख छ हैन? 12 लाख 12 लाख छ। अमाउन्ट राखिदिनुस् 12 लाख। त्यसपछि बिगिनिङ कन्भर्सन फ्याक्टर आउँछ यसमा हैन। बिगिनिङ कन्भर्सन फ्याक्टर कति होला भन्नको लागि अब हेर्नुस् त प्राइस इन्डेक्सलाई हेर्नुस् उता गएर। कन्ज्युमर प्राइस इन्डेक्स भनेर दिएको छ हामीलाई। ओपनिङ कति दिएको छ? 125 दिएको छ। 125 अनि अर्को कति दिएको छ हामीलाई? 200 दिएको छ। 200 प्राइस इन्डेक्स हो। अनि वेटेड एभरेज भनेको 160 दियो है। अब तपाईहरुले जान्ने भएर एभरेज कन्भर्सन फ्याक्टर ओपनिङ प्लस इन्डिङ डिवाइडेड 2 गर्नुभयो भने सिधै गलत हुनुहुन्छ तपाईहरु।
क्वेसनमा दिएको एभरेज 160 राख्नु होला है। त्यसो फरक आउँछ के भ्यालु। तपाईले हैन कसैले के भयो ओपनिङ र इन्डिङ जोडेर 2 डिभाइड गर्नुभयो भने त्यहाँ फरक आउँछ। हेर्नुस् त, गर्नुस् न, त्यहाँ फरक आउँछ। त्यही भएर यसले आफै दिएको छ, यसले ध्यान राख्नु होला है त। एसएस पर्चेज गर्दाखेरि 1.23 आएको थियो। फिक्स एसएस पर्चेज गर्दाखेरि कति हुन्छ? 100 छ अरे प्राइस इन्डेक्स। अनि टाइम अफ शेयर इस्यु कति छ अरे? 100 छ। अब यसमा शेयरको पनि के लाउन पाइएन? बिगिनिङ कन्भर्सन फ्याक्टर लाउन पाइएन। उले शेयर इस्युको दिया हेर्नुस् त, त्यहाँ 100 दिएको छ। त्यसपछि अब तपाईले कन्भर्सन फ्याक्टर एट द टाइम अफ शेयर इस्यु, एट द टाइम अफ शेयर इस्यु कति छ भनेको छ हेर्नुस् त। इन्डिङ कति छ? अब मैले राख्नु डिभाइड बाइ 100 इन्डिङ डिभाइडेड 100 इन्डिङ भने त्यो है। अनि बिगिनिङ कन्भर्सन फ्याक्टर कति हुन्छ यो क्वेसनमा? बिगिनिङ कन्भर्सन फ्याक्टर डिभाइड बाइ चाहिदैन त 200 डिभाइडेड 125 कति आउँछ? अनि हाम्रो अर्को छ एभरेज कन्भर्सन फ्याक्टर। एभरेज कन्भर्सन फ्याक्टरको फर्मुला 200 भागा एभरेज उले आफै दिएको छ 160। इन्डिङ कन्भर्सन फ्याक्टर भने कति हुन्छ? 1 हुन्छ। लेखिराख्नु, अरु गर्नु परेन। अनि अर्को हेर्नुस् त कन्भर्सन फ्याक्टर एट द टाइम अफ फिक्स एसेट पर्चेज। फिक्स एसेट्स तपाईले एक्जाममा हो यसरी फर्मुला त्यो नलेखेर डाइरेक्ट यसरी भ्यालु राख्न सक्नुहुन्छ क्या। 200 माथि राख्नुस्, कति छ त अर्को? 100 गर्दा 2 आयो। अब हामीलाई एउटा रिक्वायर्ड यो भयो। शेयर इस्यु गर्दाखेरि कति छ अरे? 2 फ्याक्टर कति हाम्रो? 2 आयो। मल्टिप्लाई गरेर यता राख्नुस्, कति हुन्छ यो? 12 दुना 24। ल बुझ्नु भयो सबैजनाले? अब यसको कति डेभेन्चर छ क्वेसनमा? डेभेन्चर छैन। डेभेन्चर भने यहाँ बोन्ड पेएबल दिया छ अहिले, त्यही हो। बोन्ड पेएबल भनेको डेभेन्चर हो। र मैले अब त्यही बोन्ड पेएबल भनेर लेख्छु ल। सर यसमा त बिगिनिङ नै लाग्छ हैन के? यसमा पनि त्यही। यसमा राख्नु पर्दैन अरुमा। बोन्ड पेएबल एमा आउने भनेको एउटा शेयर इस्युको आउँछ, अनि एभरेज र एभरेज स्टक र अनि अर्को हाम्रो आउँछ प्लान्ट एन्ड इक्विपमेन्टको मात्र राख्न मिल्छ, अरूको राख्नु पर्दैन है। रिस्टेट अफ ब्यालेन्स सिट बनाउँदा तपाईले नोटमा लेख्दा पनि हुन्छ। रिस्टेट अफ ब्यालेन्स सिट बनाउँदा एउटा शेयर क्यापिटलमा आउँछ, अनि हाम्रो प्लान्ट एन्ड इक्विपमेन्टमा र इन्भेन्ट्रीमा मात्र हामीले कन्भर्सन फ्याक्टर राख्नुपर्छ, अरूमा राख्ने हैन। अरू के हुन्छ? कन्स्टेन्ट हुन्छ अरू भ्यालु है। बोन्ड पेएबल हेर्नुस् त कति दिएको छ अमाउन्ट? 4,20,000। 4,20,000 दिएको छ। यसको हुँदैन भनेपछि हाम्रो उता पनि कति नै भयो त? 4,20 नै। 4,20 नै भयो। 4,20 नै भयो। त्यसपछि अर्को के दिएको छ हेर्नुस् त? एकाउन्ट्स पेएबल्स दिया छ न। अब एकाउन्ट्स पेएबल भने करेन्ट लायबिलिटी हैन त? अब तपाईले करेन्ट लायबिलिटी भनेर नलेख्नु, एकाउन्ट पेएबल भनेर लेखिदिनुस्। एकाउन्ट पेएबल कति छ अमाउन्ट हेर्नुस् त? 80,000। 80,000 रहेछ। यसको पनि हुँदैन भनेपछि कति नै भयो? 80,000 नै भयो। अनि अब रिटेन अर्निङ भनेको अब यो हामीले ब्यालेन्समा आउने कुरा हो। रिटेन अर्निङ एउटा हामीलाई हिस्टोरिकलको दिएकै हुन्छ। यसले हिस्टोरिकलको दिएन भने नराख्नु होला। हिस्टोरिकलको कति दिया छ अहिले रिटेन अर्निङ हेर्नुस् त? 5 लाख। 5 लाख दिएको छ। छैन भने छैन है, निकाल्नु पर्दैन कहीँबाट पनि। ब्याङ्क कति छ? क्याश मात्र भने क्याश मात्र भनेपछि क्याश मात्र लेख्नुस्, जे भने त्यही मात्र। क्याश 20,000। 20,000। ल 20,000। यता पनि कति नै भयो त? 20,000। 20,000 नै भयो। अनि इन्भेन्टरी 6 लाख। 6 लाख रहेछ। ल इन्भेन्टरी कुन लाउनु पर्छ भने थिएँ मैले? एभरेज कन्भर्सन फ्याक्टर लाउने। एभरेज कन्भर्सन फ्याक्टर कति आछ हाम्रो यहाँ? कति आउँछ भन्नुस् त? यो 200 लाई भाग गर्दा 0 काट्यो, 4 माथि 4 कति हुन्छ? 1.25। अनि पोइन्टमा नराख्ने भन्नुभएको नि त सर अघि। यो एक्ज्याक्ट आएन त? अनि
जस्तै धेरै 1.25 भएपछि क्या त्यो भएस मात्रै डेसिमलमा तपाईको यदि के भइराखेन फ्र्याक्सन एक्ज्याक्ट आइरहेको छैन भन्नाले जस्तै तपाईले 2-3 वटा आयो भने एक्ज्याक्ट राख्दिनुस् हैन कसैले नराख्दा पनि यही राखे पनि हुन्छ के माथि अहिले त 1.25 भने त के हो त यो भन्दा पछाडी छैन नि त जस्तै 1.256666 यस्तो आएपछि नराख्नुस् भनेको क्या सर यो रिटेन अर्निङ इन केस दिएको छैन भने के ब्यालेन्सिङ फिगर गरेर राख्ने हो यो अहिले ब्यालेन्सिङ फिगर गरेर राख्ने हो सीपीपी मा ब्यालेन्सिङ फिगर गरेरै आउँछ त्यो भ्यालु जहिले पनि अहिले हेर्नु भन्छु अहिले त डाइरेक्ट दिइराखा त सीपीपी मा कहाँ दिएको छ करेन्ट पर्चेजिङ पावर एकाउन्टिङ मा कहाँ छ भ्यालु हामीले यससँग मल्टिप्लाई गर्ने यससँग कन्भर्सन फ्याक्टर हुँदैन नि यससँग कन्भर्सन फ्याक्टर हुन्छ भन्नु होला फेरि यो हुँदैन यसमा ल कति हुन्छ यो 6 का 6 त्यो 7,50,000 हुन्छ होला 750 त्यसपछि अर्को छ हाम्रो एभरेज एकाउन्ट रिसिएबल बिल्स रिसिएबल के छ यसमा हेर्नुस् त 1,80,000 एकाउन्ट रिसिभेबल रिसिभेबल छ 1,80,000 के छ 1,80,000 एआर छ ल एकाउन्ट रिसिएबल छ मैले त्यही राखे यो सबै राख्दिए ल भइहाल्छ नि बुझ्नु त राख्दिए ल 180 नै भयो पनि अब फिक्स एसेट्स कस्ट accumulated depreciation एकाउन्ट रिसिएबल तो ठुलो नभएको प्लान्ट एन्ड इक्विपमेन्ट छैन एकाउन्ट रिसिएबल प्लान्ट एन्ड इक्विपमेन्ट छैन भनेपछि के छ फिक्स एसेट्स होला नि हो फिक्स एसेट्स भनेकै प्लान्ट एन्ड इक्विपमेन्ट हो नि त फिक्स एसेट्स छ हैन फिक्स एसेट्सको भ्यालु कति छ भन्नुस् त मलाई 20 लाख हो 20 लाख हो सर 20 लाख छ यसैको मुनि तल एक्युमुलेटेड डेप्रिसिएसन पनि छ कि छैन हजुर एक्युमुलेटेड डेप्रिसिएसनलाई जेमा छ त्यहीमा राख्नु होला माइनसमा छ माइनसमा राख्नुस् कति छ 6 लाख 5 लाख 6 लाख छ है 6 लाख छ यो डिप्रिसिएसन माइनसमा पनि आउँछ एक्युमुलेटेड डेप्रिसिएसन कसैले यहाँ यता लायबिलिटी साइडमा राखेपछि प्लसमा राख्नु ब्यालेन्स सिटमा एक्युमुलेटेड डेप्रिसिएसनलाई घटाउनु पर्यो नि त यो कन्भर्सन फ्याक्टर एट द डेट अफ पर्चेज कति छ कन्भर्सन फ्याक्टर 2 छ जस्तो लाग्यो मलाई 2 सर यहाँ त्यो फिक्स एसेट्स पर्चेज दिदैछ ल कति हुन्छ यो 20 दुना 40 लाख भयो 40 लाख यो कति भयो 6 दुना 12 लाख डेप्रिसिएसन को जे हुन्छ फिक्स एसेट्स को पनि कसकोबाट हल्ला आइरहेछ मोनिकाकोबाट हल्ला आइरहेछ है तपाईहरु पढाउँदाखेरि हल्ला गर्नुहुन्छ कम्तिमा 1 घण्टा डिस्टर्ब नगर्नुस् क्या 1 घण्टा हल्ला गरेपछि कहाँ हुन्छ तपाईहरुलाई ल भन्नुस् कति आउँछ टोटल कति छ ब्यालेन्स सिटमा जति दिएको छ त्यही राख्नुस् 22 लाख छ हैन 22 लाख छ यो पनि छ पनि पर्यो 22 लाख सरी ल 22 लाख छ अब यो जोड्नुस् त कुन साइड बढी हुन्छ क्रेडिट बढी भयो कि डेबिट बढी भयो त्यो 37,50,000 हुन्छ होला क्रेडिट बढी अब क्रेडिट भन्नाले एसेट साइड बढी भयो हैन ब्यालेन्स सिट को डेबिट साइड भन्छ है एसेट साइडलाई 3750 भयो 37,50,000 हुन्थ्यो यो पनि कति हुनु पर्छ यताको 29 लाख भयो भनेपछि हैन यो पनि कति हुनु पर्छ 37,50,000 हुनु पर्यो है 3750 नै हुनु पर्छ यो पनि कता कम भयो त यो साइड ल्याबिलिटी 8,50,000 ले कम भयो
तपाईँहरुकोमा देखिया छ क्लियर? क्लियर छ। तल माथि लेख्नु होला यो अकाउन्ट रिसिभेबल यहाँ हल्का भए रहेछ। कसरी बनाउने छ? भयो 3750 भएपछि कति कम भयो त? त्यो ब्यालेन्सिङ फिगर अमाउन्ट भयो यहाँ आयो। ल कति आयो? 850 850। हजुर सर। ल 850 लेख्नुहोस् त्यसो भए। के आइटम छुटाउनु त भएको छैन नि? छैन सर, मिलिसक्यो त। अकाउन्ट रिसिभेबल 850। अब फेरि यो पिएल अकाउन्ट ब्यालेन्सिङ पनि इफ किन लेखेको त? कहिलेकाहीँ डेबिट पनि के भइदिन सक्छ? कम भइदिन सक्छ नि त। हो कम भएपछि प्रॉफिट एन्ड लस गरेर राख्नु। जता पनि कम हुन सक्छ के? जता कम हुन्छ उतै ब्यालेन्सिङ फिगर भनेर हाल्दै भइहाल्छ होला नि। एकदम के गरौँ भनेको हुँदै लाग्दैन। ठिक छ। ल सक्नुहुन्छ है। अब सबै त्यस्तै छ क्या। गर्नुस् भएन भने चाहिँ अब सोध्नु होला केही छैन। अब हामी आइतबारबाट मेथड पढ्छौँ है। करेन्ट कस्ट सक्दो ट्राई गर्छौँ सर। सक्दो भन्दा पनि अब मैले यत्रो कम्तीमा मैले कतिवटा क्वेसन गरेँ भन्नुहोस् त? 3वटा क्वेसन गरिसकेँ। 3वटा। बुकमै जम्मा 4-5वटा क्वेसन छ अनि 4-5वटा क्वेसनमा तपाईँले 2टा गर्नु पर्यो कि नै त? गर्छौँ सर हामी। ल गर्नुहोस् है। सबै त्यस्तै छ क्या है। हुन्छ सर। सर आजलाई सक्या हो? आजलाई टाइम पनि सकिसक्यो अनि हुन्छ सर, सक्दिउँ त। सर भोलि त छुट्टी है, शनिबार। भोलि हुँदैन नि। भोलि शनिबार एक दिन त बिदा गर्नु पर्यो। हुन्छ। त्यस्तो हतार भएपछि पढ्थ्यौँ हामी। अब त्यस्तो हतार छैन नि। हुन्छ सर। धन्यवाद। नपढौँ। ल आजलाई इन्ड गरेँ है त मैले क्लास।